आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 6 मा भएको वेभ मोसनको है सर्ट एन्सर क्वेशन्स न्यूमेरिकल्स है अकॉर्डिंग टु एनईबी न्यू क्वेशन प्याटर्न एनईबी ले सेट गरेको नयाँ क्वेशन प्याटर्न छ त्यो अनुसार डिस्कस गर्छौं। नयाँ प्याटर्न अनुसार स्याम्पल चाहिँ यसरी सोध्छ है ग्रुप बी र ग्रुप सी भनेर ग्रुप ए मा एमसीक्यू सोध्छ एमसीक्यू हामी भिन्दै भिडियोमा बनाउँछौं यसमा चाहिँ हामी ग्रुप सी र ग्रुप बी लाई कभर गर्ने गरी भिडियो बनाउने हो है। यो वेभ मोसनबाट सोध्न सक्ने प्रोबेबल क्वेशनहरु स्याम्पल नम्बर 1 र स्याम्पल नम्बर 2 छ। यहाँ स्याम्पल नम्बर 1 मा के छ भने 1 को ए बी सी भनेर क्वेशन सोध्छ। ए मा डेफिनेसन टाइप, बी मा डेरिवेसन टाइप अथवा लजिकल रिजोनेटिङ टाइपको क्वेशनहरु सोध्छ अनि सी मा चाहिँ नर्मली के सोध्ने गरिन्छ न्यूमेरिकल्सहरु सोध्ने गरिन्छ। These two are the samples। अब यो स्याम्पलमा क्वेशनमा के छ भने what are the conditions under which stationary waves can be formed। स्टेशनरी वेभ चाहिँ कसरी फर्म हुन्छ भनेर क्वेशन छ। स्टेशनरी वेभ कसरी फर्म हुन्छ भने if two different waves of same amplitude and frequency are traveling in opposite direction and they superpose है तिनीहरुको सुपरपोजिसन भयो अनि एम्प्लिट्युड र फ्रिक्वेन्सी चाहिँ बराबर छ and they are traveling in opposite direction अनि सुपरपोजिसन अकर भयो भने त्यस्तो कन्डिसनमा के हुन्छ भने हाम्रो स्टेशनरी वेभ फर्म हुन्छ। अर्को के छ डिराइभ एन इक्वेसन अफ स्टेशनरी वेभ। स्टेशनरी वेभको एउटा इक्वेसन डिराइभ गर भन्दै छ। यो सेक्सन चाहिँ हामीले स्टेशनरी वेभ भनेर भिन्दै भिडियो नै बनाएको छ त्यहाँनेर हामीले यसको डेरिभेसन गरेको छ है त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एन्ड के छ भने सी मा एउटा न्यूमेरिकल छ अ रेडियो स्टेशन ब्रोडकास्ट एट 700 किलोहर्ट्ज इफ रेडियो वेव्स इलेक्ट्रोम्याग्नेटिक वेव्स है रेडियो वेव्स भनेको इलेक्ट्रोम्याग्नेटिक वेव्स travel with a speed of 3 into 10 to the power 8 meter per second which is speed of electromagnetic wave calculate the wavelength of radio waves। अब यसरी क्याल्कुलेट गर भनेर भनेको छ। अब यसलाई हामी सल्भ गर्छौं। सी को सोलुसन यसमा के दिएको छ भने फर्स्टमा फ्रिक्वेन्सी दिएको छ है फ्रिक्वेन्सी अफ रेडियो वेभ को फ्रिक्वेन्सी f इक्वल्स दिएको छ 700 किलोहर्ट्ज। दिस 700 किलोहर्ट्ज मीन्स व्हाट 700 into 1000 hertz किलो हर्ट्ज लाई हामीले हर्ट्ज मा लानु पर्यो। इट मीन्स 1 2 1 2 3 हर्ट्ज 7 लाख हर्ट्ज भयो के फ्रिक्वेन्सी। एन्ड द स्पीड इज गिवन स्पीड मीन्स भेलोसिटी भनेको कति छ 3 into 10 to the power 8 meter per second। नाउ वी नीड टु क्याल्कुलेट व्हाट वेभलेन्थ अफ द रेडियो वेभलेन्थ पत्ता लगाउनु पर्ने छ है। वेभलेन्थ लेम्डा इज इक्वल टु व्हाट एज वी नो हामीलाई के थाहा छ भने भेलोसिटी भनेको के हुन्छ एफ लेम्डा हुन्छ हो। भेलोसिटी इज इक्वल टु एफ लेम्डा भनेपछि लेम्डा इज इक्वल टु के हुने भयो भेलोसिटी बाइ फ्रिक्वेन्सी हुने भयो। हाम्रो भेलोसिटी कति छ 3 into 10 to the power 8 छ एन्ड फ्रिक्वेन्सी कति छ भने 1 2 3 4 5 है यति छ हाम्रो फ्रिक्वेन्सी। सो क्याल्कुलेट गर्दा कति आउँछ भने आन्सर 428.6 मिटर इज द वेभलेन्थ है यति आउँछ हाम्रो वेभलेन्थ अफ द रेडियो वेभ। क्वेशन नम्बर 2 मा के छ भने स्याम्पल नम्बर 2 मा ए नम्बरमा के क्वेशन सोधेको छ भने व्हिच टाइप अफ वेभ ट्राभल थ्रु इन्टेरियर अफ द लिक्विड भित्रबाट कुन वेभ ट्राभल हुन सक्छ भनेर क्वेशन सोधेको छ। लिक्विडबाट कुन वेभ ट्राभल हुन्छ भने लंगिट्युडिनल वेभ के हुन्छ ट्राभल हुन्छ। लंगिट्युडिनल वेभ ट्राभल हुनको लागि के चाहिन्छ भने बल्क मोडुलस अफ इलास्टिसिटी चाहिन्छ अनि ट्रान्सभर्स वेभ प्रोपागेट हुनको लागि चाहिँ बोथ के चाहिन्छ भने बल्क मोडुलस अफ इलास्टिसिटी एन्ड मोडुलस अफ रिजिडिटी चाहिन्छ क्या। त्यो चाहिँ केमा हुन्छ भने सोलिडको केसमा हुन्छ। सो लिक्विडको केसमा के हुन्छ भने बल्क मोडुलस अफ के हुन्छ इलास्टिसिटी हुन्छ। दैट्स व्हाई इन्टेरियर अफ लिक्विडमा चाहिँ व्हिच टाइप अफ वेभ ट्राभल लंगिट्युडिनल वेभ क्यान ट्राभल। अर्को के छ क्वेशन भने बी नम्बरमा व्हाट आर टु मेन डिफरेन्सेस बिट्विन साउन्ड वेभ एन्ड लाइट वेभ। साउन्ड वेभ र लाइट वेभमा के टु डिफरेन्सेस छ र मेन डिफरेन्सेस हामीले लेख्नु पर्यो। अब लेख्दाखेरि डिफरेन्सेसमा साउन्ड वेभ भनेको मेकानिकल वेभ इट नीड्स मिडियम टु ट्राभल। अब लाइट वेभ भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ इट डज नट नीड एनी काइन्ड अफ मिडियम टु ट्राभल है। अब अर्को के छ भने अर्को साउन्ड वेभ भ्याक्युममा ट्राभल गर्न सक्दैन बट इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा लाइट वेभ क्यान ट्राभल थ्रु भ्याक्युम। अब अर्को डिफरेन्स चाहिँ के छ भने भेलोसिटी अफ साउन्ड वेभको भेलोसिटी एकदम कम्ती हुन्छ हो बट लाइट वेभको भेलोसिटी के हुन्छ एकदमै हाई हुन्छ। यो पनि अर्को डिफरेन्समा लेख्न सकियो। न्यूमेरिकलमा के छ भने नि the equation of plane progressive wave is given by the equation के छ y is equal to 10 sin 2 pi यति दिएको छ where y and x are in centimeter y र x को भ्यालु चाहिँ केमा छ अरे सेन्टिमिटरमा छ and time is in second। हामीले x र y लाई सेन्टिमिटरमा लेख्नु पर्यो and time चाहिँ केमा दिएको छ सेकेन्डमा दिएको छ। क्याल्कुलेट द एम्प्लिट्युड फ्रिक्वेन्सी
वेभलेन्थ एन्ड भेलोसिटी अफ द वेभ। यो इक्वेसनबाट हामीले यो कुराहरू निकाल्नु पर्यो है, फाइन्ड आउट गर्नु पर्यो के एम्प्लिट्युड, फ्रिक्वेन्सी, वेभलेन्थ एन्ड भेलोसिटी अफ वेभ। अब हाम्रो सोलुसनमा के छ भने गिभन इक्वेसन अफ प्लेन प्रोग्रेसिभ वेभ। इक्वेसन कति दिएको छ? इक्वेसन दिएको छ y = 10 sin 2 pi t minus 0.0005 x दिएको छ है। दिस इज गिभन इक्वेसन। सरी यो x चाहिँ है यो भित्रै हो, यो x भित्र हो है, t minus 0.005 x हो है। अब के छ भने हाम्रो प्लेन प्रोग्रेसिभ वेभको इक्वेसन के छ भने नि y = a sin 2 pi by lambda vt minus x हामीले डिराइभ गरेको कुरा हो। यो प्लेन प्रोग्रेसिभ वेभ, इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेर हामीले कति निकालेको छ भने y = a sin 2 pi by lambda vt minus x। ठ्याक्कै यो फर्ममा हामीले यो माथिको इक्वेसनलाई लानुपर्ने हुन्छ अब, किनकि यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गरेर हामी a निकाल्न सक्छौं, लेम्डा निकाल्न सक्छौं, भेलोसिटी निकाल्न सक्छौं एन्ड के निकाल्न सक्छौं, vt minus x छदैछ, x को भ्यालु त यही छदैछ है। अब के गर्नु पर्यो भने x लाई एक ठाउँमा छोड्नु पर्यो क्या, यहाँ vt minus x छ नि त हो, vt minus x छ भनेपछि यो 0.005 x छ यहाँ त x मात्रै हुनुपर्छ भनेपछि यो भित्रबाट त 0.005 लाई कमन निकाल्नु पर्यो त्यहाँ x मात्रै छोड्नको लागि। भनेपछि हामी यो इक्वेसन लेख्नु परेन अहिले, यहाँ यो इक्वेसनमा के गर्न सक्छौं भने 10 sin 2 pi हो, 10 sin 2 pi। यहाँदेखि 0.005 के गरिदिने कमन तान्दिने क्या, 0.005 हामीले के गर्यौं कमन तान्दियौ। कमन तानेपछि यहाँ भित्र कति रहन्छ t डिवाइडेड बाइ 0.005 रहन्छ माइनस x, माइनस कति x। ल अब ठ्याक्कै हाम्रो कन्डिसन कस्तोमा पुग्यो भने नि, कन्डिसन कस्तोमा पुग्यो भने a sin 2 pi by lambda vt minus x को कन्डिसनमा यो पुग्यो है। कसरी पुग्यो भने यो 1.005 भनेको कति हुने भयो 1 by lambda हुने भयो हो, 1 by lambda को भ्यालु कति हुने भयो 0.005 हुने भयो। अब vt छ, v को भ्यालु कति हुने भयो 1 by 005 हो, माइनस x त छँदैछ। यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गर्नु त, a भनेको 10, 1 by lambda भनेको कति 0.005, v भनेको कति 1 डिवाइड बाइ 0.005 हो। कम्पेयर गर्दाखेरि सबै भ्यालु आइहाल्यो। अब दिस इक्वेसन र यो इक्वेसनलाई मैले यो 1 लेखेँ, यो 2 लेखेँ। कम्पेयरिङ इक्वेसन 1 एन्ड 2, कम्पेयरिङ इक्वेसन 1 एन्ड 2, 1 र 2 लाई कम्पेयर गर्दाखेरि हामी के देख्छौं भने a भनेको 10 सेन्टिमिटर है, एम्प्लिट्युड केमा दिएको छ x एन्ड y आर इन सेन्टिमिटर भनेको छ है। a = कति भयो एम्प्लिट्युड भनेको 10 सेन्टिमिटर भयो। नाउ 1 by lambda = कति 0.005 सेन्टिमिटर हुने भयो 1 by lambda। भनेपछि लेम्डा कति आउने भयो, लेम्डा = 1 डिवाइडेड बाइ 0.005 भनेको कति 200 सेन्टिमिटर। अब 1 डिवाइड बाइ 0.005 भनेको भेलोसिटी, भेलोसिटी = 1 डिवाइड बाइ 0.005 सेन्टिमिटर पर सेकेन्ड हुने भयो भेलोसिटी। ल यो भनेको कति हुन्छ 1 डिवाइड बाइ 0.005 भनेको 200 सेन्टिमिटर पर सेकेन्ड हो। यसरी हामीले के निकाल्यौं वेभलेन्थ निकाल्यौं, यहाँ हेर्नु है वेभलेन्थ निस्क्यो है, भेलोसिटी पनि निस्क्यो। अब के बाँकी रह्यो एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी, एम्प्लिट्युड पनि निस्क्यो, एम्प्लिट्युड 10 सेन्टिमिटर। नाउ वी नीड टु क्याल्कुलेट फ्रिक्वेन्सी। अब हाम्रो काम रह्यो फ्रिक्वेन्सी निकाल्ने। फ्रिक्वेन्सी भनेको के हो, फ्रिक्वेन्सी f = भेलोसिटी बाइ के वेभलेन्थ, भेलोसिटी बाइ वेभलेन्थ इज व्हाट फ्रिक्वेन्सी। भेलोसिटी कति छ 200, वेभलेन्थ कति छ 200, इट इज इक्वल टु कति 1 हर्स। सो दिस इज हाउ वी क्याल्कुलेट एम्प्लिट्युड, वेभलेन्थ, भेलोसिटी एन्ड फ्रिक्वेन्सी। हाम्रो काम के रहेछ भने कम्पेयर गर्नु पर्यो क्या, यो इक्वेसनलाई यो फर्ममा लग्ने काम हो मेन काम भनेको है। कसरी लग्ने भने सुरुमा यो साइडमा लेख्ने y = a sin 2 pi by lambda vt minus x साइडमा लेख्ने, अनि ठ्याक्क यो भित्रको फर्ममा यसलाई लान खोज्ने। यहाँ x मात्रै छ नि त, 0.005 लाई कमन तान्दियो भने x मात्रै रहन्छ अनि काम सकियो त। अब हामी के गर्छौं भने यो त स्याम्पल भयो है, स्याम्पलमा के सोधिदो रहेछ सर्ट एन्सर क्वेशन्स एन्ड न्यूमेरिकल। अब हामी सर्ट एन्सर क्वेशन्सलाई भिन्दै लिस्ट आउट गरेर एक्जाममा आउन सक्ने खालको
क्वेसन्सहरू लिस्ट आउट गरेर त्यसलाई हेर्छौँ, त्यसको एन्सर्सहरू गर्छौँ एन्ड फाइनल्ली के गर्छौँ भने न्युमेरिकलहरू सबै लिस्ट आउट गरेर न्युमेरिकलको सोल्युसन गर्छौँ। सर्ट एन्सर क्वेसनमा चाहिँ के छ भने क्वेसन नम्बर 1 AB 2 AB गरेर हामीले छुट्याएर राखेको छ है एन्ड मार्क्सहरू कसरी क्यारी हुन्छ भनेर पनि यहाँ छ। क्वेसन नम्बर 1 को ए मा के छ भने डिफाइन लङ्गिट्युडिनल वेभ एन्ड ट्रान्सभर्स वेभ। लङ्गिट्युडिनल वेभ र ट्रान्सभर्स वेभलाई डिफाइन गर्ने। के हो त लङ्गिट्युडिनल वेभ भनेको? लङ्गिट्युडिनल वेभ भनेको के हो भने जुन डिस्टर्बेन्स आउँछ मिडियममा पार्टिकल्सहरू के हुन्छ भाइब्रेट गर्छ हो। जुन भाइब्रेसनको डाइरेक्सन छ यसरी यसरी हो, भाइब्रेसनको डाइरेक्सन र वेभको प्रोपागेसनको डाइरेक्सन सेम भयो है। भनेको पार्टिकलको भाइब्रेसनको डाइरेक्सन र हाम्रो प्रोपागेसन अफ वेभको डाइरेक्सन चाहिँ के भयो भने एउटै भयो अथवा दे आर प्यारालल टु इच अदर, देन द्याट काइन्ड अफ वेभ इज नोन एज लङ्गिट्युडिनल वेभ। भाइब्रेसन र वेभको प्रोपागेसन के हुनु पर्यो एउटै डाइरेक्सनमा हुनु पर्यो। अब ट्रान्सभर्स वेभको लागि चाहिँ के छ भने ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ भने पार्टिकलको भाइब्रेसन र वेभको प्रोपागेसनको डाइरेक्सन के हुन्छ परपेन्डिकुलर हुन्छ। पार्टिकल्सहरू तलमाथि यसरी भाइब्रेट गर्छ भने हाम्रो वेभ चाहिँ के गर्छ सिधा ट्राभल गर्छ। द्याट मिन्स पार्टिकलको भाइब्रेसन तलमाथि भयो, वेभ चाहिँ सिधा कुद्दैछ भनेपछि के भयो परपेन्डिकुलर टु इच अदर भयो हो। यसरी हामी डिफाइन गर्न सक्छौँ लङ्गिट्युडिनल वेभ र ट्रान्सभर्स वेभलाई। नेक्स्ट क्वेसन त्यसैमा कसरी जोड्न सक्छ भने डिफ्रेन्सिएट बिट्विन लङ्गिट्युडिनल एन्ड ट्रान्सभर्स वेभ। यसैलाई पनि यसरी क्वेसन्स बनाउन सक्यो हो। अब लङ्गिट्युडिनल वेभ र ट्रान्सभर्स वेभमा चाहिँ के छ त डिफ्रेन्स? लङ्गिट्युडिनल वेभ प्रोपागेट हुनको लागि के हुन्छ मिडियमको बल्क मोडुलस अफ इलास्टिसिटी भए पुग्छ। तर ट्रान्सभर्स वेभ प्रोपागेट हुनको लागि चाहिँ के हुनुपर्छ भने मिडियममा मोडुलस अफ इलास्टिसिटी हो, बल्क मोडुलस अफ इलास्टिसिटी एज वेल एज मोडुलस अफ रिजिडिटी पनि हुन आवश्यक छ है। अब के छ भने लङ्गिट्युडिनल वेभ र ट्रान्सभर्स वेभ हो। लङ्गिट्युडिनल वेभ भनेको चाहिँ तीनटैमा सोलिड लिक्विड एन्ड ग्यास तीनटैमा प्रोपागेट हुन सक्छ। बट ट्रान्सभर्स वेभ चाहिँ के छ भने सोलिडमा मात्रै प्रोपागेट हुन्छ किनकि एयर र लिक्विडमा मोडुलस अफ रिजिडिटी हुँदैन है। अब ट्रान्सभर्स वेभ चाहिँ सर्फेस अफ लिक्विडमा पनि प्रोपागेट चाहिँ हुन्छ बट इन्टेरियर अफ द लिक्विडमा चाहिँ ट्रान्सभर्स वेभ प्रोपागेट हुन सक्दैन। अर्को के छ भने क्वेसन वाट इज प्रोग्रेसिभ वेभ? प्रोग्रेसिभ वेभ भनेको के हो? प्रोग्रेसिभ वेभमा चाहिँ के हुन्छ भने जुन मिडियममा डिस्टर्बेन्सहरू क्रिएट भएको हुन्छ त्यो डिस्टर्बेन्स चाहिँ वान पोइन्टबाट अर्को पोइन्टमा कन्टिन्युअसली ट्रान्समिट हुँदै गयो भने त्यस्तो खालको वेभलाई चाहिँ हामी के भन्छौँ प्रोग्रेसिभ वेभ भन्छौँ। अब के छ भने सेकेन्डमा डिफ्रेन्सिएट बिट्विन प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ भन्ने हाम्रो के छ क्वेसन छ है। प्रोग्रेसिभ वेभमा चाहिँ के हुन्छ भने एनर्जी ट्रान्समिट हुन्छ कन्टिन्युअसली है। एनर्जी के हुन्छ डिस्टर्बेन्समा एनर्जी ट्रान्समिट भएर कन्टिन्युअस ट्रान्समिसन हुन्छ। बट इन द केस अफ स्टेसनरी वेभमा त के हुन्छ एउटा वेभ यसरी ट्राभल भएको हुन्छ अनि अर्को वेभ फेरि अपोजिट डाइरेक्सनमा ट्राभल भएको हुन्छ भनेपछि ट्रान्समिसन अफ एनर्जी इज कम्प्लिटली जिरो। के हुन्छ जिरो नै हुन्छ के को केसमा स्टेसनरी वेभको केसमा। अर्को डिफरेन्स के छ भने प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको। प्रोग्रेसिभ वेभको चाहिँ के हुन्छ भने डिस्टर्बेन्सको एम्प्लिट्युड चाहिँ के हुन्छ सेम हुन्छ थ्रु आउट द मोसन है। वेभको मोसन थ्रु आउटमा के हुन्छ भने तपाईको एम्प्लिट्युड चाहिँ सेम नै बसिरहेको छ ए नै प्रोग्रेसिभ वेभको केसमा। बट स्टेसनरी वेभको केसमा के हुन्छ भने एम्प्लिट्युड चाहिँ नोड फर्म भएको ठाउँमा मिनिमम हुन्छ, एन्टी नोड फर्म भएको ठाउँमा के हुन्छ म्याक्सिमम हुन्छ हो। दिज आर द डिफरेन्सेस। अर्को के छ भने हाउ स्टेसनरी वेभ आर फर्म यो अगाडि नै भनिसकेको छ हो। इक्वल एम्प्लिट्युड एन्ड इक्वल फ्रिक्वेन्सी भएको वेभ चाहिँ दुईटा वेभ चाहिँ अपोजिट डाइरेक्सनमा ट्राभल गर्यो भने सुपर पोजिसन अकर हुन्छ। सुपर पोजिसन अकर भइसकेपछि स्टेसनरी वेभ फर्म हुन्छ। डिराइभ एन एक्सप्रेसन इक्वेसन अफ स्टेसनरी वेभ इन द मिडियम यो हामीले स्याम्पल नम्बर 1 मा डिस्कस गरेको छ। एन्ड स्टेट एन्ड एक्सप्लेन प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ। ल सुपरपोजिसन अफ वेभ चाहिँ कसरी हुन्छ भनेर त्यसको प्रिन्सिपल एन्ड स्टेटमेन्ट डिस्कस गर भनेको छ क्वेसन नम्बर ए ले। सुपरपोजिसन कसरी अकर हुन्छ भने नि कुनै पनि एउटा मिडियम छ त्यो मिडियममा चाहिँ 2 or more than 2 वेभ्सहरू ट्राभल गरिरहेको छ है एट अ सेम टाइम एउटै टाइममा के गरिरहेछ ट्राभल गरिरहेछ एन्ड दे मिट इच अदर अनि तिनीहरू के भयो एक अर्कासँग भेट भयो क्या एउटै मिडियममा भने त्यहाँनेर सुपरपोजिसन अकर हुन्छ। भेट भएपछि सुपरपोजिसन अकर भयो। सुपरपोजिसन अकर भइसकेपछि के पनि हुन्छ भने तिनीहरूको इन्डिभिजुअल डिस्प्लेसमेन्ट हुन्छ नि y = a sin ओमेगा t भनेर हाम्रो रिलेसन छ नि। एउटा वेभको के हुन्छ y1 हुन्छ अर्को वेभको कति हुन्छ y2 हुन्छ भनेपछि त्यो दुईटा वेभ भेट भयो भने त्यो रिजल्टेन्ट वेभ बन्छ जुन भेट भइसकेपछि त अब तिनीहरू इन्डिभिजुअल जस्तो कुद्दैन क्या इन्डिभिजुअल जस्तो कुद्दैन दुईटा मिसिसपछि के हुन्छ भने एउटै वेभ जस्तो कुद्छ हो। त्यो फाइनल जुन वेभ छ त्यसको रिजल्टेन्ट के हुन्छ भने डिस्प्लेसमेन्ट चाहिँ त्यो दुईटाको समसँग बराबर हुन्छ यानी कि
फाइनल वेभको डिस्प्लेसमेन्ट y हो भने त्यसको रिजल्टेन्ट कति हुन्छ y1 + y2 हुन्छ क्या y = y1 + y2 हुन्छ दुईटा इन्डिभिजुअलको सम हुन्छ भेक्टर सम हुन्छ अब स्टेट इम्पोर्टेन्ट प्रोपर्टिज अफ स्ट्यान्डिङ वेभ भनेको छ स्ट्यान्डिङ वेभ अथवा स्टेसनरी वेभको प्रोपर्टीहरू के हो त प्रोपर्टीमा हामी के लेख्न सक्छौं भने सुरुकै एउटा प्रोपर्टी के लेख्न सक्छौं भने नोडमा चाहिँ हाम्रो डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ हो एम्प्लिट्युड 0 हुन्छ अनि एन्टी नोडमा चाहिँ के हुन्छ डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ त्यहाँनेर के हुन्छ एम्प्लिट्युड म्याक्सिमम हुने भयो अनि स्ट्यान्डिङ वेभमा के हुन्छ भने टोटल ट्रान्सफर अफ एनर्जी इज 0 हुन्छ है डिस्टर्बेन्सको डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ त्यही भएर एनर्जी पनि के हुन्छ टोटल ट्रान्सफर अफ एनर्जी पनि के हुन्छ 0 हुन्छ हाम्रो नेक्स्ट क्वेशन के छ भने क्यान ट्रान्सभर्स वेभ बी प्रोड्युस इन एयर ट्रान्सभर्स वेभलाई हामी एयरमा प्रोड्युस गर्न सक्छौं भनेर क्वेशन छ हो यसको एन्सर चाहिँ डाइरेक्टली के हो नो हो हामी ट्रान्सभर्स वेभलाई एयरमा प्रोड्युस गर्न सक्दैनौं किनकि ट्रान्सभर्स वेभ प्रोड्युस हुनको लागि के चाहिन्छ मोडुलस अफ रिजिडिटी चाहिन्छ एन्ड बल्क मोडुलस अफ इलास्टिसिटी चाहिन्छ हो मोडुलस अफ रिजिडिटी एयरको केसमा 0 नै हुन्छ है मोडुलस अफ रिजिडिटी नै हुँदैन हो सबसे रिजिड भनेको के हुन्छ सोलिड हुन्छ है अनि के हुन्छ लिक्विड हुन्छ अनि के हुन्छ एयर हुन्छ अथवा एयरको रिजिडिटीलाई हामी सिधै नेग्लेक्ट नै गर्न सक्छौं 0 नै मान्न सक्छौं सो ट्रान्सभर्स वेभ फर्म हुन सक्दैन एयरमा लंगिट्युडिनल वेभ मात्रै फर्म हुन्छ अर्को क्वेशन छ हाउ एनर्जी इज ट्रान्समिटेड इन वेभ मोसन वेभ मोसनमा एनर्जी चाहिँ कसरी ट्रान्समिट हुन्छ एउटा पोइन्ट देखि अर्को पोइन्टमा वेभ ट्राभल गर्दाखेरि प्रत्येक पार्टिकल चाहिँ के हुन्छ भने के भाइब्रेसन हुन्छ क्या वेभ कुद्यो एउटा मिडियममा वेभ कुदेपछि त्यसले पार्टिकललाई डिस्टर्ब गर्छ डिस्टर्ब गर्दाखेरि के हुन्छ भने पार्टिकलहरू भाइब्रेट गर्छ सिम्पल हार्मोनिकली अब एउटा पार्टिकल भाइब्रेट गरिसकेपछि त त्यो पार्टिकलले आफ्नो एनर्जी काइनेटिक एनर्जी हुन्छ हेर्नु त्यो एनर्जी चाहिँ केमा दिने भयो केलाई दिने भयो भने अर्को पार्टिकललाई दिने भयो क्या नियर बाई अर्को छिमेकी पार्टिकललाई के गर्ने ट्रान्सफर गरिदिने भयो हो यसरी एउटा पार्टिकलले अर्को पार्टिकललाई गर्दा गर्दै के गर्छ एउटा पार्टिकलले अर्को पार्टिकललाई एनर्जी सप्लाई गर्छ त्यो पार्टिकलले फेरि अर्को पार्टिकललाई एनर्जी सप्लाई गर्छ यसरी चाहिँ एनर्जी ट्रान्समिट हुन्छ वेभ मोसनमा यो च्याप्टरबाट कस्तो खालको प्रोबेबल न्यूमेरिकलहरु आउँछ भने हामीले यहाँनिर तीनटा न्यूमेरिकल्सहरु सेट गरेको छ यो च्याप्टरबाट चाहिँ आउन सक्ने प्रोबेबल न्यूमेरिकलहरु यस्तै नै हो है द इक्वेसन अफ ट्रान्सभर्स वेभ ट्राभलिङ एलोङ x एक्सिस इज गिवन बाइ y = एउटा इक्वेसन दिएको छ where x and y are in centimeter and t is in second. Find the amplitude, frequency, velocity and wavelength of the wave. अब यो इक्वेसन हेरेर हामीले पत्ता लगाउनु पर्यो यो फ्याक्टर्सहरु के एम्प्लिट्युड फ्रिक्वेन्सी भेलोसिटी एन्ड वेभलेन्थ यसलाई कसरी गर्छौं भने हामी क्वेशन नम्बर 1 को सोलुसन गिवन इक्वेसन इज y = 10 sin pi है 0.01x - 2t भनौं न है दिस इज गिवन इक्वेसन अब हामीलाई एउटा प्रोग्रेसिभ वेभको के इक्वेसन थाहा छ भने नि म यहाँ लेख्छु y = a sin 2 pi by lambda vt - x छ क्या यो भनेको प्रोग्रेसिभ वेभको के हो इक्वेसन हो अब माथिको इक्वेसनलाई यो इक्वेसनसँग मिलाउन खोज्ने है यहाँ x छ यहाँनेर पनि x छ x एलोन छ के यहाँ x इज एलोन हियर यो x लाई एलोन बनाउने यो प्लस माइनसले यहाँनेर केही खासै फरक चाहिँ पार्दैन है अब यो इक्वेसनलाई माथिको इक्वेसनलाई बनाउनको लागि 10 sin pi भयो है अब x मात्रै राख्नु पर्यो नि त यहाँ x मात्रै राख्नको लागि त के गर्नु पर्ने रहेछ भने 0.01 कमन तान्नु पर्ने रहेछ भित्र के भएको छ x - 2 डिवाइडेड बाइ 0.01 t भयो अब इट मिन्स 10 sin यो भनेको 0.01 पाई x - 200 कति भयो t हुने हो नि त 2 डिवाइड बाइ 0.01 भनेको कति हुन्छ 200 हुन्छ अब यो इक्वेसन 1 र यो इक्वेसन 2 लाई कम्पेयर गर्दाखेरि के पाइन्छ भने नि 1 मा एम्प्लिट्युड a = 10 सेन्टिमिटर हो केमा एक्सप्रेस गरेको छ सेन्टिमिटरमा एक्सप्रेस गरेको छ क्या अब भेलोसिटी v = कति हुन्छ t मा हेरौं t मा छ भेलोसिटी भनेको 200 सेन्टिमिटर पर सेकेन्ड हुने भयो भेलोसिटी अनि अर्को के निकाल्नु पर्ने छ वेभलेन्थ भनेको 2 पाइ बाइ लेम्डा हेर्नु यो भनेको कति हो 2 पाइ बाइ लेम्डा हो 0.01 पाइ भनेको 2 पाइ बाइ कति हो लेम्डा हो सो 3 को लागि हामी के गर्न सक्छौं भने 2 पाइ बाइ लेम्डा = 0.01 पाइ lambda = 2 divided by 0.01 it is 200 सेन्टिमिटर हो वेभलेन्थ कति रहेछ 200 सेन्टिमिटर फाइनली अब फ्रिक्वेन्सी निकाल्नु पर्यो
फ्रिक्वेन्सी इज इक्वल टु भेलोसिटी बाई वेभलेन्थ 200/200 इट इज इक्वल टु 1। क्वेसन नम्बर 2 ले कसको फर्ममा यहाँनिर एउटा इक्वेसन दिएको छ है। गिवन बिलो द इक्वेसन अफ प्रोग्रेसिभ वेभ। हामी साइनको फर्ममा पनि लेख्न सक्छौँ, प्रोग्रेसिभ वेभलाई कसको फर्ममा पनि लेख्न सक्छौँ है, नझुकिनु। प्रोग्रेसिभ वेभ वेयर टी इज इन सेकेन्ड एन्ड डिस्टेन्स इन एक्स, डिस्टेन्स एक्स इन मिटर भनेको छ। y इज इक्वल टु 8 cos 240 t माइनस एक्स बाई 312 दिएको छ। के निकाल भन्दैछ भने भेलोसिटी, फ्रिक्वेन्सी एन्ड फाइन्ड द फेज डिफरेन्स बिट्विन द टु पोइन्ट्स 0.5 मिटर एपार्ट। त्यो वेभमा भएको दुईटा पोइन्ट्सहरू बिचको डिफरेन्स निकाल्नु पर्यो, फेज डिफरेन्स निकाल्नु पर्यो, विच आर 0.5 मिटर अपार्ट फ्रम इच अदर। अब एउटा इक्वेसन दिएको छ यहाँ के सोलुसन, y इज इक्वल टु 8 cos 240 t माइनस एक्स बाई 312। तपाईँ यसरी सल्भ गर्दाखेरि जुनै पनि अप्रोचले जान सक्नुहुन्छ। अब यसलाई म चाहिँ के बनाउन कोसिस गर्छु भने a cos ओमेगा t माइनस kx बनाउन खोज्छु, किनकि प्रोग्रेसिभ वेभको इक्वेसन के पनि हुन्छ भने a cos ओमेगा t माइनस kx पनि हुन्छ हो। अब यो माथिको इक्वेसनलाई म ठ्याक्कै यो फर्ममा लान खोज्छु। यो फर्ममा लानको लागि के हुनु पर्यो, y इज इक्वल टु 8 cos। ल अब यो 240 लाई त भित्र लानु पर्ने रहेछ हो। 240t माइनस कति हुन्छ 240x डिभाइडेड बाई 312। मैले 240 ले भित्र मल्टिप्लाई गर्दै हो। यसो गरिसकेपछि नाउ कम्पेयरिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र इक्वेसन 2 लाई कम्पेयर गर्नु। कम्पेयरिङ 1 एन्ड 2 कम्पेयर गर्दा के भेटिन्छ भने ओमेगा इज इक्वल टु 240 आउने भयो है, रेडियन पर सेकेन्ड, किनकि एक्स लाई यहाँ मिटरमै दिएको छ। सो एसआई युनिट इज 240 रेडियन पर सेकेन्ड हुने भयो ओमेगा। ल के इज इक्वल टु कति हुने भयो 240 डिभाइड बाई 312। यो भनेको प्रोपागेसन कन्स्टेन्ट है, कति छ 240/312। इट इज 2 पाई बाई लेम्दा हो। के को भ्यालु कति हुन्छ 2 पाई बाई लेम्दा हो। यो पर मिटर पनि हुन्छ यसको के युनिट। यो हुन्छ 10/13 पर मिटर भयो के को भ्यालु। हाम्रो के भनेको के छ भने इट इज 2 पाई बाई लेम्दा। के भनेको कति हो 2 पाई बाई लेम्दा हो। 2 पाई बाई लेम्दा इज इक्वल टु कति आयो 10/13 आयो। ल यहाँदेखि क्याल्कुलेट त लेम्दा कति आउँछ भने 8.17 मिटर आउने भयो के वेभलेन्थ। अब हामीलाई त के निकाल भन्दैछ फ्रिक्वेन्सी एन्ड भेलोसिटी। फ्रिक्वेन्सी कहाँबाट निस्किन्छ, फ्रिक्वेन्सी भनेको ओमेगाबाट निस्किन्छ, किन ओमेगा इज इक्वल टु 2 पाई एफ हुन्छ नि त, त्यहाँदेखि के निस्किन्छ फ्रिक्वेन्सी निस्किन्छ। सिन्स के थाहा छ भने हामीलाई ओमेगा इज इक्वल टु 2 पाई एफ भन्ने थाहा छ। एफ इज इक्वल टु ओमेगा बाई 2 पाई, ओमेगा इज 240 डिभाइड बाई कति 2 पाई हर्ज हुने भयो। यो कति आउने हो भने 38.19 के आउने भयो हर्ज आउने भयो नि त। अब के निकाल्न सक्यो भेलोसिटी निकाल्न सक्यो। भेलोसिटी के हो एफ लेम्दा। भेलोसिटी इज इक्वल टु कति हुन्छ एफ लेम्दा हुन्छ हेर्नुहोस् हो। एफ भनेको कति छ 38.19 इन्टु 8.17 इन्टु 8.17 गर्दा हाम्रो कति आउने रहेछ भने 312 मिटर पर सेकेन्ड इज आवर भेलोसिटी। हामीले के निकाल्यौं फ्रिक्वेन्सी र भेलोसिटी निकाल्यौं। नाउ वी नीड टु फाइन्ड आउट द फेज डिफरेन्स बिट्विन द पोइन्ट्स 0.5 मिटर अपार्ट। अब फेज डिफरेन्स भनेको के हो भने 2 पाई बाई लेम्दा इन्टु एक्स भन्ने चाहिँ एउटा रिलेसन फेज डिफरेन्सको हो। 2 पाई बाई लेम्दा इन्टु एक्स, एक्स कति दिएको छ 0.5 मिटर। सो फेज डिफरेन्स इज इक्वल टु है फेज डिफरेन्स बिट्विन द पोइन्ट्स विच आर 0.5 मिटर अपार्ट भनेको कति हुन्छ भने 2 पाई बाई लेम्दा इन्टु एक्स। यसलाई सिम्पली हामीले kx पनि लेख्न सक्छौं है। यसलाई के पनि लेख्न सक्छौं kx पनि लेख्न सक्छौं। के कति छ 10/13 थियो, x कति छ 0.5 मिटर हो भनेपछि कति हुने भयो भने 5 डिवाइडेड बाई 13 हुने भयो। इट इज 0.38 रेडियन। ल दिस इज द फेज डिफरेन्स बिट्विन टू पोइन्ट्स विच आर 0.5 मिटर अपार्ट। अब अर्को क्वेसन के छ भने अ वेभ हैज इक्वेसन y is equal to 0.02 sin 30t minus 4x where x is in meter and t is in second। अनि के दिएको छ फाइन्ड फ्रिक्वेन्सी एन्ड स्पिड एन्ड वेभलेन्थ भनेको छ। यो क्वेसन नम्बर 3 को सोलुसन के गर्ने भने सोलुसन इक्वेसन लेखिहाल्ने 0.02 sin 30t minus कति 4x। तपाईले यो इक्वेसनलाई दुई तरिकाले लान सक्नुहुन्छ क्या। कुनै पनि इक्वेसन दियो भने त्यसलाई दुई तरिकाले तपाई कन्भर्ट गर्न सक्नुहुन्छ। केमा y is equal to a sin omega t minus kx एउटा यो फर्म भयो।
अर्को भनेको y इज इक्वल टु a sin 2π/λ vt माइनस x हो। यो माथिको इक्वेसनलाई तपाईले यो दुईटा मध्ये एउटामा लाने काम हो तपाईको है। यो दुईटा मध्ये एउटामा जुनमा सजिलो लाग्छ तपाईलाई त्यहीमा लाने है। अब यहाँनिर सजिलो काम के छ भने हाम्रो ओमेगा टी माइनस kx मा लान पाइयो हो। यो त त्यही फर्ममा छ हेर्नु त a sin ओमेगा टी माइनस kx, यो त त्यही फर्ममा छ a sin ओमेगा टी माइनस kx। सो we need to compare this equation 1 with this equation number 2. So comparing, ल कम्पेयर गर्दा कति आउने भयो, एम्प्लिट्युड भनेको कति आउने भयो भने 0.02 मिटर आउने भयो। सो x इज गिवन इन मिटर, y इज अल्सो गिवन इन मिटर। सो a इज कति 0.02 मिटर। नाउ दिस इज एम्प्लिट्युड। सेकेन्ड नम्बरमा हामी के क्याल्कुलेट गर्न सक्छौं, ओमेगा। ओमेगा इज इक्वल टु कति छ 30 रेडियन पर सेकेन्ड भयो हो। ओमेगा आएपछि के निस्किन्छ, फ्रिक्वेन्सी। ओमेगा भनेको के हो 2πf हो इज इक्वल टु 30 भनेको f इज इक्वल टु 15/पाई हर्ज। 15 कति आउने रहेछ पाई हर्ज, यतिकै छोड्दा पनि हुन्छ। अब थर्ड नम्बरमा हामीलाई के निकाल भन्दैछ भने स्पिड एन्ड वेभलेन्थ भन्दैछ नि त। स्पिड भन्दैछ, स्पिड निकाल्नको लागि त के चाहियो भने भेलोसिटीको लागि फ्रिक्वेन्सी र वेभलेन्थ चाहियो। हेर्नु ल वेभलेन्थ के भनेको कति छ 4 छ हो। k इज इक्वल टु 4, हेर्नु त k इज इक्वल टु कति आयो 4 आयो। k भनेको 2π/ कति लेम्डा इज इक्वल टु 4। लेम्डा इज इक्वल टु कति हुने रहेछ π/2। लेम्डा इज इक्वल टु कति हुन्छ π/2 मिटर हुन्छ। ल f पनि आयो लेम्डा पनि आयो नि त। अब के आउँछ भेलोसिटी आउँछ। भेलोसिटी इज इक्वल टु f लेम्डा, फ्रिक्वेन्सी भनेको कति 15/पाई इन्टु पाई कति 2 भनेको 15/2 आयो। 15/2 भनेको 7.5 मिटर पर सेकेन्ड इज आवर एन्सर। हाम्रो के आयो फ्रिक्वेन्सी, स्पिड एन्ड वेभलेन्थ सबै क्याल्कुलेट भयो है। यसरी हामी क्याल्कुलेट गर्छौं।